नमस्कार श्रोताबिन, हामी आज वर्तमान समयमा नेपाली राजनीतिमा एउटा विषयले चर्चा पाएको छ। त्यो विषय हो लिपुलेक। भारतीयहरूले जसरी भारतीय सेना मार्फत निर्माण गर्न लागि लिम्पियाधुरा क्षेत्रमा निर्माण गर्न लागेको सडक छ, त्यो विषयलाई लिएर नेपाली राजनीति अहिले विभाजित छ। यही विषयमा कुरा गर्नका लागि सुदूरपश्चिमको पत्रकारिता क्षेत्रमा विगत 20 वर्षदेखि लामो अनुभव बटुलेका महाकाली नदी र महाकाली क्षेत्रका विषयमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका पत्रकार, नेपाल पत्रकार महासङ्घ कञ्चनपुर शाखाका अध्यक्ष विष्णु अवस्थीलाई हामीले केही कुरा राख्ने प्रयास गरेका छौँ र उहाँसँग हामी लिपुलेकका विषयमा केही प्रश्नहरू राख्न चाहन्छु। नमस्कार विष्णु सर। नमस्कार। तपाईँ विगत 20 वर्षदेखि पत्रकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ। महाकाली नदीका विषयमा तपाईँ जानकार पनि हुनुहुन्छ। तपाईँले महाकालीका विषयमा जानकार राख्नुहुने ऋषि लोम्सालीसँग पनि लामो समय सङ्गत पनि गर्नुभयो, उहाँसँग बुझ्नुभयो, उहाँले गरेका गतिविधिमा नजिकबाट निहाल्नु पनि भयो। त्यसकारण तपाईँसँग थुप्रै अनुभव पनि होला। अहिलेको वर्तमान अवस्थामा जुन किसिमले लिपुलेकको विषयलाई लिएर नेपाली राजनीति विभाजित छ, यसको कारण के देख्नुहुन्छ? धन्यवाद। सबै महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। लिपुलेकको विषयमा राजनीति विभाजित हुनुपर्ने कारण छैन, विभाजित हुनु हुँदैन। राष्ट्रिय एकता कायम गर्नुपर्दछ र लिपुलेक नेपालको हो भन्नुपर्दछ भन्ने मान्यता राख्दछु। लिपुलेक मात्रै होइन, लिपुलेक भन्दा अझ पश्चिमतिरको भूभाग लिम्पियाधुरा जसलाई हामी भन्छौँ, त्यो लिम्पियाधुरासम्मकै भूभाग 372 वर्ग किलोमिटर भूभाग नेपालको हो। त्यो अविच्छिन्न नेपालको रहन्छ र वर्तमान अवस्थामा यो विषयमा धेरै तरङ्गित भएको छ। नेपाली राजनीति, नेपालका मान्छेहरू तरङ्गित भएका छन्। तर म के भन्न चाहन्छु भने नेपाल सरकारले जुन नीति तथा कार्यक्रममा हिजो नेपालका राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेत समेटिएको नक्सा, नेपालको नक्सा सार्वजनिक गर्ने र नक्सा बनाउने गरिकन अगाडि बढ्छौँ भनेर जे भन्नुभएको छ, त्यसले एउटा सुगत अनुभूति गरेको छ। त्यसले एउटा सुगत प्रसङ्ग उल्लेख भएको छ र हामी नेपालीहरूका लागि पहिलो पटक नेपाल सरकारले यी भूभागहरू नेपालका हुन् भनेर बोलेको छ। यो राम्रो पक्ष हो। र अहिलेको सवालमा जहाँसम्म लिपुलेकका सन्दर्भमा उठेका विभिन्न सवालहरू छन्, त्यो विषयमा निर्वाध ढङ्गले हामीसँग विभिन्न प्रमाणहरू छन्। हामीसँग 2018 सालमा गरिएको जनगणनाको प्रमाण छ। हामीसँग कुटी गुन्जी का नागरिकहरूले बैतडी मालपोत अड्डामा त्यति बेला बुझाएका मालपोतका प्रमाणहरू छन्। त्यो हिसाबले नेपालकै भूभाग हो लिपुलेक र लिम्पियाधुरा। त्यसैले अहिले यो विषयमा तरङ्गित हुनुपर्ने, विभाजित हुनुपर्ने कारण छैन। अहिले तपाईँको चाहिँ भारतको प्रधान सेनापतिले नेपालका नेताहरू र नेपालका केही मान्छेहरू चीनको उक्साटमा लिपुलेकको विषयलाई अनावश्यक रूपमा उचालिरहेको भनेर मिडियामा भारतीय मिडियाहरूले लेखेका छन्, भारतीय मिडियाहरू बोलिरहेका छन्। यो विषयमा तपाईँलाई के लाग्छ? चिनियाहरूले उचालेका कारणले लिपुलेकको विषय नेपालीहरूले उचालेका हुन् कि त्यो नेपालीले बोल्नै पर्ने विषय हो? होइन, अब उनीहरू अत्तालिएका छन् भारतीयहरू, जसका कारणले उनीहरू चिनियाहरूले उचालेर नेपालले यो विषय उठाएको हो भन्न भ्याएछन्। मैले त्यो सुनेको छैन, तर मैले पनि तपाईँले जस्तै सामाजिक सञ्जाल, पत्र पत्रिका, अनलाइनहरूमा पढेर थाहा पाएको हुँ। अब जहाँसम्म चीनले उचालेको हो, नेपालीहरू चीनले उचालेर बोलेका हुन् भन्ने उनीहरूसँग राइट छ। किन छ भन्दा नेपालीहरू बोल्दैनन्, कहिलेकाहीँ मौसमी हिसाबले बोल्छन्। हामी विगत 24 वर्षदेखि महाकाली सन्धि हुँदादेखि यसको विरोधमा छौँ, यो विषय उठाउँदै आएका छौँ। हामीलाई कतिपयले डलरवादी पनि भने, हामीलाई कतिले यिनीहरू काम नपाएका पनि भने। नेपालको राष्ट्रिय स्वाधीनताका विषयमा, कालापानी, लिपुलेक, लिम्पियाधुराका विषयमा ऋषिलाल लोम्सालीले बोल्दा बोल्दा धेरै वर्ष भयो। त्यो सँगसँगै अरू अभियन्ताहरू बोलिरहेका छन्। उनीहरूले बोल्दाखेरि नसुन्ने, तर अहिले एकाएक
बोल्दाखेरि उनीहरूले अब त्यो भन्नु स्वाभाविक हो। तपाईहरू पश्चिमाहरूबाट सहयोग लिएर भारत विरुद्ध षड्यन्त्र गर्नु हुन्छ भन्ने पनि आरोप त लाग्छ नि तपाईँलाई। तपाईँ लगायत तपाईँको टिमलाई विगतका दिनदेखि लागिरहेको आरोप हो। होइन, हामी नेपाली राष्ट्रियताको कुरा गर्छौँ, हामी सहयोग कहाँबाट ल्याउँछौँ के गर्छौँ भन्ने कुरा। हामी राष्ट्रियता बचाउनका लागि पहिलो त नेपाल सरकारको सहयोग चाहन्छौँ, सहयोग मागिरहेका थियौँ। नेपाल सरकारले सहयोग नदिएपछि हामी बाहिरबाट सहयोग ल्याएर हामी कहीँनिर गलत बोलेका छौँ कि या पश्चिमा राष्ट्रहरूलाई फाइदा हुने कुरा बोलेका छौँ कि, त्यहाँ पो मुख्य कुरा हेर्नु पर्यो। कसले कहाँबाट ल्याइरहेको छ भन्दा पनि त्यसको मूल थिम के हो, कहाँ छ त्यो लक्षित, के कुरा गरिरहेको छ भन्ने कुरा मुख्य हो नि। हामीले लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो, यो नेपालको अविच्छिन्न भूभाग हो, यो नेपालको अखण्ड भूभाग हो, यो नेपालको हो, यसका यो नक्साहरू छन्। त्यसैले नेपालको बनाउनु पर्दछ। महाकाली सन्धि गर्दाखेरि महाकालीमा राष्ट्रघात भएको छ, महाकाली राष्ट्रघाती सन्धि हो, यो खारिज गरेर नयाँ सन्धि गर्नुपर्दछ भनेर बोलिरहेका छौँ, टाइममा बोल्दैछौँ। त अहिले पनि तपाईँलाई भनौँ म, अहिले पनि नेपाल सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने दौरानमा लिपुलेक लिम्पियाधुरा नेपालको नक्सामा समावेश गरिन्छ भन्नेको छ, त्यो स्वागतिक कुरा छ। तर महाकाली सन्धि राष्ट्रघाती हो भन्ने हिम्मत गरेका छैन। अहिले पनि ती मान्छेहरू त्यही छन् जो महाकाली सन्धि एकदम राष्ट्रवादी हो, एकदम महाकाली सन्धि त पश्चिमबाट सूर्य उदाउने सन्धि हो भनेर भन्छन् होइन। अहिले प्रतिपक्षहरू विरोधमा जतिसुकै उफ्रिउन्, तर महाकाली त बेच्या त प्रतिपक्षले हो त। अहिलेका नेपाली काङ्ग्रेस जो नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ शेरबहादुर देउबाजी, तपाईँको जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। महाकाली कसले दिया हो त, कसले गरे हो सम्झौता, महाकालीमा राष्ट्रघाती प्रावधान कसले राख्या हो। अब अहिले गोही घाँस चुहाएर हुन्छ, नागरिकलाई ढाँट्न पाइन्छ। हाम्रो एउटा के देखियो समस्या भने नागरिकको पनि एउटा खालको समस्या, राजनीतिक तहमा पनि एउटा समस्या, बिगार्ने भरि अरू नै, सपार्ने आफू मात्रै, अनि पहिलेकाहरूले बिगारे सपार्ने कसले त, अहिलेकाले सपार्नु पर्दैन। सपार्ने अहिलेकाले हो, बिगारेको कुरा सपार्ने तपाईँ हामी जस्ता सचेत नागरिकहरूले हो। तर हामी के गर्छौँ भने हाम्रो नेताले जे बोल्यो त्यसैलाई हामी कपी गर्छौँ र उसले बोलेको कुरा नै सही हो भनेर उसको पछि लाग्छौँ। सही के हो, धरातली यथार्थ के हो भन्नेतिर हामी जाँदैनौँ। तपाईँ महाकाली जे अहिले लिम्पियाधुरा लिपुलेकको कुरा आइरह्यो नि, अहिलेका सरकारले सडक बनाएको देखेन, किन देखेन, देख्नु पर्दथ्यो, जानकारी छैन, जानकारी हुनु पर्दथ्यो भनेर जे जति उफ्रिरहेका छन्, जे जति भनिरहेका छन्। म एउटै प्रश्न के गर्दछु भने नेपालको नक्सामा लिपुलेक लिम्पियाधुरा समेत समावेश नगरिएको तपाईँहरूको दिमागमा छ कि छैन? नेपालको नक्सामा यी चिजहरू छुटाइएको कति बेला हो? अहिलेको सरकारले छुटाएको हो, अहिले छुटाइया हो? यो त नेपालको नक्सा बनाउने बेलै छुटाइदिया छ त बाबा। कालापानीभन्दा उताको भूभाग लिम्पियाधुरा लिपुलेक त पहिले नेपालको नक्सामा समावेश नगरेर जसले नक्सा बनायो त्यसले बदमासी गर्यो, बदमासी त्यहाँबाट सुरु भएको छ। अनि त्यो नक्सा बनाउने मान्छे को हो, कसले बनायो, खोजौँ। अनि त्यो नक्सा बनाउने बेला खोजी नगर्ने, अहिले के त भन्दा बाटो लग्यो अरे, उसलाई तिम्रो सेना यहाँ बस भनेर दिइसकेपछि सेनाका लागि राहत लैजाला, आफ्नो सेनाका लागि बाटो लैजाला, आफ्नो सेनाका लागि बिजुली लैजाला। यो तर्क हुन्छ? घर बनाउन दिने अनि बिजुली लग्यो भन्ने कुरा सुइटेबल हुन्छ? तपाईँलाई के लाग्छ, यो अहिले सरकारले जमिन भाडामा दिनु खोजिरहेछ भनेर जुन किसिमको सामाजिक सञ्जालमा हल्ला छ, त्यो कुरा कतिको साँचो? यदि यो बोलेको हो भने बहुत गलत बोलेको हो। मलाई थाहा छैन, मैले सामाजिक सञ्जालमा हेरिरहेको छु। यदि नेपाल सरकारका कुनै जिम्मेवार मान्छेले यो टाइपको कुरा बोलेका हुन्, भाडामा दिने कुरा बोलेका हुन् भने यो गलत कुरा हो। अनि सुदूरपश्चिममा यत्रो सुदूरपश्चिमको भूमि मिचिँदाखेरि सुदूरपश्चिमको महाकाली क्षेत्रका मान्छेहरू कम बोल्ने गरेको, कम विरोधका स्वरहरू सुनिने गरेको छ। यही नजिकैको कैलाली कञ्चनपुरतिर पुनर्वास क्षेत्रैमा पनि गोविन्द गौतमले आफू शहादत भएर पनि त्यो आफ्नो भूमिका लागि ज्यान दिनुभयो, भारतीयसँग लड्नुभयो। तर महाकाली क्षेत्रमा त्यस्तो खालको पहाड भएर हो कि किन होला भारतीयहरूसँगको प्रतिवाद देखिँदैन? कसले भने बोल्या छैन, को बोल्या छैन, बोल्नु भने के हो, किन बोलिरहेको छैन? सुदूरपश्चिम स्तरका मान्छेहरूको मौनता किन हो? मौनतै छैन। जे मौनता भनिएको छ त्यो गलत छ। कि सडकमा टायर बाल्नु मात्रै विरोध हो? आन्दोलन गर्नु, नारा जुलुस गर्नु मात्रै विरोध हो? यो तपाईँले अशान्ति फैलाउनुहोस् भन्न चाहनु भयो हो? त्यो होइन नि त। किन बोल्या छैन?
प्रेमसिंह धामी सदनमा बोल्दै बिते, दिलेन्द्र बडु बोलिरहेका छन्, अहिलेका गणेश ठगुन्डा बोलिरहेका छन् दार्चुलाबाट निर्वाचित क्षेत्र। त्यति बेला सुदूरपश्चिमका सांसदहरू बोलेकै कारणले पार्टीबाट निष्कासित भएका छन्। 2052 सालमा महाकाली सन्धि हुँदाखेरि यो सन्धि सदनबाट पास गर्नु हुँदैन भने बापत नेकपा एमाले त्यति बेला विभाजित भएको छ। सुदूरपश्चिमका सांसदहरू विभाजित भएका छन्, आफ्नो राजनीतिक क्यारियर दाउमा राखेर बोल्नु परेको स्थिति छ, बोलेका छन्, विज्ञप्ति निकालेको छ। महेश्वर पाठक, भोजराज जोशी लगायतका सांसदहरूले बोलेका छन्। त्यसो भए किन सुदूरपश्चिमका माननीयहरू जननिर्वाचित प्रतिनिधिहरूले के काठमाडौँले नसुनेको हो? काठमाडौँले नसुनेको हो। काठमाडौँकै छातीमा टेकेपछि मात्रै सुन्छ। किन बोल्या छैन? 2054 सालदेखि हामी बोलै छौँ। म बोले छु, लुम्सालीजी बोले छन्, अरू मान्छे बोले छन्। सुदूरपश्चिमका मान्छेहरू राजनैतिक रूपमा बोलेका छन्, सामाजिक रूपमा बोलेका छन्, ठाउँ ठाउँमा बोलेका छन्, हरेक फोरममा बोलेका छौँ। महाकालीमा राष्ट्रघात भयो, महाकाली कालापानीमा भारतीय सेनाहरू बसालेको छ, कालापानीमा अतिक्रमण भएको छ, लिम्पिया धुरा अतिक्रमण भएको छ, लिपुलेक अतिक्रमण भएको छ भनेर पटक पटक बोलेका छौँ। यो बोल्या हामीले नै बोलेर अहिले त्यहाँसम्म पुगेका छ। तपाईँलाई के लाग्छ अब यो लिपुलेकको विषयलाई लिएर यहाँको नागरिक स्तरबाट गर्न सकिने प्रयास र सरकारले तुरुन्तै तत्काल गर्नुपर्ने के हो जस्तो लाग्छ? तपाईँले महाकालीका विषयमा लामो बुझ्नु भएको छ, लिम्पियाधुरा कालापानीको विषयमा बुझ्नु भएको छ, तपाईँले कालापानी मार्च पनि गर्नुभयो हो। तपाईँले विगतका धेरै समयमा नेपाली राजनीतिलाई नजिकबाट चिन्नु पनि हुन्छ। नेपाली राजनीतिको जुन किसिमको परिवेश छ त्यो परिवेशलाई चिन्नु पनि भएको छ। तपाईँ एउटा पत्रकारको आँखाले के देख्नुहुन्छ? नेपालले तत्काल कूटनीतिक पहल गर्नुपर्दछ। नेपालको आफ्नो नक्सामा लिपुलेक लिम्पियाधुरा सहित बनाउने नक्सा एउटा होला, उसले आफ्नो नक्सा बनाउला। भारतले लिपुलेक लिम्पियाधुरा सहितको आफ्नो नक्सा बनाइराख्ने, नेपालले पनि लिपुलेक लिम्पियाधुरा सहितको नक्सा बनाइराख्ने हो भने समस्याको समाधान हुँदैन। नक्सा समस्याको समाधान होइन, समस्याको समाधान कूटनैतिक पहल हो। कूटनैतिक पहल भारतीयहरूसँग गरेर नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग या नेपालको कूटनैतिक उच्चपदस्थ कूटनैतिक नियोगबाट भारतीय कूटनैतिक नियोगमा यद्यपि नेपालले असन्तुष्टिको नोट समाएको छ, त्यहाँको उसलाई पठाएको छ, राजदूतलाई बोलाएरै भनेको छ, यतिले मात्रै पुग्दैन। कूटनैतिक तहमै नापी विभागका विद्वान मान्छेहरू राखेर होइन, नदीको सीमा हो हाम्रो पहाडतिरको सीमा भनेको नदीले छुट्याएको सीमा हो। महाकाली नदी सीमा नदी हो। यो 1816 को सुगौली सन्धिपछि महाकाली नदी सीमा नदी बन्न पुगेको हो। त्योभन्दा पहिला नेपाल कुमा गढवालसम्म नेपाल थियो, हामी कुमा गढवालसम्मै थियौँ। पुरै सिङ्गो पहाड हिमाञ्चल प्रदेश नेपालको थियो। पछि हामी खुम्चिनु परेको 1816 को सुगौली सन्धि। अब ज्यू मैले वर्तमान अहिलेको विश्वव्यापी रूपमा रहेको कोरोना भाइरस जसका कारणले अहिले विश्व आक्रान्त छ, कोरोना भाइरसको कारणले कोरोना भाइरस नियन्त्रणमा सरकारले उदासीनता दियो या तद्रुपता देखायो? तपाईँलाई के लाग्छ? कोरोना भाइरसको नियन्त्रणमा सरकारले गर्न सक्ने जति गरेको छ। कोरोना भाइरसको औषधि छैन, कोरोना भाइरसलाई रोक्न सक्ने अवस्था छैन, कोरोना भाइरस कसमा छ भन्ने जानकारी गर्न सक्ने अवस्था छैन। धेरै मान्छेहरू सरकारले केही गरेन भन्छन्, म चाहिँ के गर्नुपर्छ भन्छु। लकडाउन गरेकै छ, घरमा सुरक्षित बस्नुहोस् भनेकै छ, बाहिर नजानुहोस्, अरू मान्छेको सम्पर्कमा नजानुहोस् भनै छ, अनि तपाईँ जबरजस्ती बाहिर निस्कनुहुन्छ, के गर्न सकिन्छ? के गर्नुहुन्छ? जबरजस्ती भिरमा हाम फाल्नेलाई के गर्न सकिन्छ? राम भन्नुभएको अर्को विकल्प छ? अब सरकारले केही गरेन अरे गर्नुपर्ने के थियो? हो एउटा कुरा के थियो भने सरकारले भारत लगायतका विदेशमा जो नेपाली नागरिकहरू फसिरहेका छन् उनीहरूलाई ल्याउनु पर्दछ। धेरै मान्छेहरू ल्याउनु हुँदैन, यो कोरोना आउँछ भन्छन्। हि बाबा सुरक्षित तरिकाले ल्याउनु पर्दछ, किन नल्याउने? मान्छे अन्तिम अवस्थामा घर जाँदैन। भारतीय भूमिमा रहेका अलपत्र परेका नेपालीलाई ल्याउनुपर्छ तपाईँले भन्नुभयो। सरकारले यहाँ व्यवस्थापन गर्न सकेन भने उनीहरूको पनि विचल्ली हुन्छ र यहाँ महामारी रूपमा कोरोना भाइरस फैलिन्छ भन्ने चिन्तालाई त तपाईँले बुझिदिनु भएन नि। अर्को आउँछ भनेर आफू डराउने, आफ्नो भाइ बाहिर बसिरहेछ, ऊ रोग लागेर आउँछ मलाई पनि सार्छ भनेर तपाईँले सुरक्षित बस्नु पऱ्यो नि त। अनि तपाईँले उसलाई उतै बस यहाँ नआइजा भनेर थोड्न पाइन्छ? घर आउनबाट रोक्न पाइन्छ? घर नआएर कहाँ जान्छ? घर आउनुपर्छ, आउनु पाउनु पर्दछ, घर आउँछ। अनि उसले रोग सार्छ भन्ने चिन्ता छ भने उसको सम्पर्कमा नजानुहोस्, आफू सुरक्षित बस्नुहोस्, घरमा बस्नुहोस्। तपाईँ घरमा किन आउँछ?
तपाईँ घरमा आयो भने रोक्नुहोस्, ए उतै जा, न मेरो घरमा भन्नुहोस्। अनि आफू चाहिँ अर्कोसँग संक्रमण हुन्छु भन्ने खालको मानसिकता बनाइराख्ने, अनि अर्को मान्छे उता रोकिरहोस्, उता बसिरहोस् भनेर चाहनुहुन्छ। तपाईँको भनाइ भारतमा रहेका 6 लाख नेपालीहरू तुरन्त सरकारले घर ल्याउनु पर्यो भन्नु खोजे। घर फर्कन चाहनेलाई ल्याउनु पर्यो। घर फर्कन नचाहने मान्छे उतै बसिरहेको मान्छेलाई समस्या भएन, बसिरहेको छ। तर जो मान्छे घर फर्कन चाहन्छ, जो आफ्नो देश फर्कन चाहन्छ, त्यो मान्छेलाई आउन दिनु पर्दछ, ल्याउनु पर्दछ। व्यवस्थापन